दर्शकबिन विदेशमा कमाउँदा हाई हाई स्वदेश फर्कदा कोही न कोही यो रहेको छ वैदेशिक रोजगार सम्बन्धी अपडेट यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला किनभने हजुरको एउटा सेयरले गर्दाखेरि केही न केही अरू नेपालीलाई हेल्प मिल्नेछ नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर दर्शकबिन समय र परिस्थिति अनुसार परदेशमा कमाउन जानुपर्ने अवस्थाको सिर्जना हुन्छ अझ हाम्रो जस्तो देशको लागि त बाध्यता नै भएको छ शासन गर्नेहरू फेरिए पनि देशको मुहार फेर्न सकेको छैन गरिबी छ रोजगारी छैन बेरोजगारबाट भएर कहिलेसम्म बस्ने त्योभन्दा बरु खाडेकै बाटो तताउन बाध्य छन् युवाहरू देशको आधा अर्थतन्त्र रेमिट्यान्सले धानेको छ परदेशमा कमाएर घर परिवार र देशकै अर्थतन्त्र धान्न परदेशले सानो सङ्घर्ष गरेका छैनन् परदेशतिर हानिएकाको अवस्था आफ्नो ठाउँमा हुन्छ स्वदेशमा रहनेहरूले पनि परदेशबाट अनेक इच्छा र आकाङ्क्षा राखेका हुन्छन् आफन्तले विदेशबाट आश राख्नुलाई नराम्रो पनि होइन हर सम्भव आफ्नाले चाहेको र मागेको कुरा पुरा गर्न चाहन्छन् परदेशी पनि तर चाहेर पनि सबै इच्छा पुरा गर्न सम्भव हुँदैन देश छाडेर परदेश पुग्दा पनि आफ्नो र आफ्नाको चाहना पुरा गर्न नसक्दा मन दुखी हुन्छ तर मनको पीडा कसलाई सुनाउने कसलाई भन्ने परदेशीले आफ्नो मनको पीडा सहजै बताउन पनि सक्दैन एकातिर कामको चाप अर्कोतिर घर परिवारको चिन्ता सबै कुराको सन्तुलन मिलाउन कठिन हुन्छ र पनि परदेशीहरू आफूलाई सम्हालिरहेका हुन्छन् कमाउन भनेर देशै छाडेर परदेश पुगेपछि सम्हाल्नुको अर्को विकल्प पनि हुँदैन परदेशीको पर्खाइमा घर आँगनमा आमा बुवा जीवन सङ्गिनी छोराछोरीहरू हुन्छन् सबैको माया मनमा राखेर चिन्तालाई सन्तुष्टिमा बदल्दै बाँच्नु नै परदेशीको जीवन हो परदेशीको अवस्था कस्तो छ त्यहाँको दुःख के हो सुख के हो भन्ने त परदेश गएकालाई को थाहा हुन्छ परदेशमा राम्रो र नराम्रो दुवै पक्ष छन् कतिपयको अवस्था एकदमै राम्रो पनि छ कतिको सामान्य छ र कतिपय एकदमै कष्टकर जीवन बिताउन बाध्य छन् काम र कमाइ राम्रो हुनेलाई परदेशमा त्यति गाह्रो छैन तर सामान्य र तल्लो तहमा काम गर्नेहरूले सोच्नै नसकेको र कल्पनै नगरेको दुःखहरू सहन पर्छ पैसा कमाउन पर्ने दबाब हुन्छ पाएको बिदा पनि काममा नै खर्चन्छन् तर पनि सोचे जस्तो हुँदैन धेरै जस्तो परदेशी यही पीडामा बाँचिरहेका हुन्छन् आफ्नो परदेशी जीवन कालमा साथीभाइ इष्टमित्रदेखि सबैलाई खुसी बनाउने कसरत गरिरहेका हुन्छन् आफ्नो खुसी मारेर घर परिवारको खुसीका लागि डटिरहेका हुन्छन् जब परदेशमा केही वर्ष बिताएर परदेशी आफ्नो देश फर्कन्छ उसले सबैबाट केही न केही अपेक्षा त गरेकै हुन्छ तर के यो अवस्थामा आफन्त इष्टमित्र र देशको सरकार परदेशलाई सहयोग गर्ने तयार छ त पक्कै पनि छैन परदेशमा कमाउँदा र जागिर छाडेर घर फर्कँदा गरिने व्यवहारमा आकाश जमिनको फरक छ कुनै पनि श्रमिक विदेशबाट टर्मिनेसन भयो अथवा राजीनामा दिएर घर आउने भन्ने बित्तिकै घरतिरको माहौल नै परिवर्तन हुन्छ कतिपयले त अति उपदेश दिन नै सुरु गर्छन् श्रमिकलाई गर्दै आएको नोकरी छोड्दा अथवा छोड्दा आफ्नै समस्या पनि त हुन सक्छ परदेशमा सधैँ आफैले सोचे जस्तो पनि त हुँदैन यो अवस्थामा श्रमिकको हौसला बढाउने कि अरू आशा राखेर मलाई दुखी बनाउने जसरी श्रमिक मुलुक छोडेर जाँदा पैसा कमाउन गयो भनेर खुसियाली मनाइन्छ त्यसरी नै फर्कदा हेर्ने दृष्टिकोण पनि त राम्रो हुन आवश्यक छ परदेशमा बस्दा थुप्रै स्वदेशका समस्या समाधान गरे होला परदेशीले
अब स्वदेशमा फर्किन चाहेको परदेशीबाट अरू आशा राखेर कोहीलेसम्म सताउने उपदेश होइन सबैको साथ र हौसला पायो भने परदेशमा सिकेको सिप सदुपयोग गरी आफू र देशको लागि केही गर्न सक्थ्यौँ होला तर यहाँ उल्टो छ विदेशमा कमाउँदा हाई हाई स्वदेश फर्केपछि कोही न कोही भने चाहिँ हुन्छ त्यस्तै समय चक्रलाई कसले रोक्न सक्छ र हामी सोच्छौँ हाम्रो हातमा सब थोक छ तर हाम्रो सोचलाई समयले नै गलत बनाइदिन्छ नगएको समय फर्केर आउँछ न त परिस्थितिले एकपल्ट गएपछि त्यो गइहाल्छ फेरि फर्केर आउँदैन अहिले म युएईमा छु यहाँ अङ्ग्रेजी नयाँ वर्षलाई नै नयाँ वर्षको रूपमा मनाइन्छ तर ज्यान जहाँ भए पनि मन त नेपाली हो नि हाम्रो नयाँ वर्ष त वैशाखमा हो यो वर्ष पनि परदेशीहरूको लागि अर्थपूर्ण भन्दा पनि सङ्घर्षपूर्ण नै रह्यो कति पहिले परदेशी भूमिमा नोकरी गुमाए कतिले स्वदेश फर्किन पनि रुन पर्यो त कोरोना महामारीको कारण कतिपय दाजुभाइ दिदीबहिनीले अकालमै ज्यान गुमाउन पर्यो कतिपय कम्पनीहरू बन्द हुँदा श्रमिकमा पीर चिन्ता रोइरह्यो तर वर्षको मध्यतिर अवस्थामा केही सामान्य हुँदै जाँदा फेरि खुसी आफै फर्किए झैँ भयो कतिपय श्रमिकले घर बिदा गएर आफ्नो परिवारसँग छुट्टी बिताउने सौभाग्य पनि पाए घर जाँदा झेल्नुपर्ने समस्याभन्दा पनि घर परिवार र आफन्तसँग भेट्न पाउँदा संसारै जिते सरह भयो अब त कोरोना कालमा भोगेको त्यो कालो दिन भोग्न नपर्ला भन्ने आशा सबै नेपाली श्रमिकको मनमा थियो पोहोरभन्दा यसपालि त नयाँ वर्षको खुसी पनि फरक होला भन्ने मेरो आशा थियो तर नयाँ वर्ष लाग्ने गर्दा कोरोनाको अर्को त्रास सुरु हुँदैछ त्यहाँ कोरोना सङ्क्रमण रोकथामका लागि सरकारले फेरि नियमहरू कडा बनाउँदै लगेको छ मास्क अनिवार्य लगाउनु पर्ने पनि भएको छ